हेलो साथीहरु सम्पूर्णलाई सिभिल इन्जिनियरिङ युट्युब च्यानलमा स्वागत छ। म तपाईहरुलाई सिटिभिटी अन्तर्गतको 18 मन्थली प्रोग्राम सिभिल सब इन्जिनियर सिलेबस अन्तर्गत वाटर सप्लाई स्यानिटरी एन्ड इरिगेसन इन्जिनियरिङको पाठ्यक्रम हामीले के पढ्नुपर्छ त भन्ने कुराहरु सबैभन्दा पहिले जान्नुपर्छ। त्यसकारण हामीले सिभिल सब ओभरसियर पढ्दा पनि हामीले पाठ्यक्रमलाई जान्यौ भने हामीले कुन कुराहरु कुन कन्टेन्टहरु छ र हामीले के पढ्नुपर्छ र परीक्षामा कुन कुराहरु सोध्दो रहेछ, के सोध्ने रहेछ, हामीले पढ्दाखेरि पढ्न चाहिँ पढ्छु तर हामीले सिलेबसै थाहा भएको हुँदैन, कहाँबाट के आउने थाहै भएको हुँदैन। त्यसकारण हामीले सबैभन्दा पहिले सिलेबस जान्नुपर्छ। त्यसैले मैले आज सिलेबसको बारेमा भन्नु गइरहेको छु। त्यसपछि तपाईहरुलाई म प्रत्येक च्याप्टरको भिडियो बनाएर राख्नेछु। तपाईहरुले यस सिभिल इन्जिनियरिङ युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई क्लिक गर्नुभयो भने अल नोटिफिकेसन गर्नुभयो भने तपाईले सबैभन्दा पहिले आफ्नो युट्युबमा नोटिफिकेसन पाउनुहुनेछ र सबैभन्दा पहिले तपाईले हेर्नुहुनेछ र यसले तपाईलाई हेल्प गर्नेछ भन्ने आशामा पनि छु। हामी जाउँ अब सिलेबस अन्तर्गत। अब सिलेबसमा फर्स्टमा रहेको छ कोर्सको डिस्क्रिप्सन। कोर्सको डिस्क्रिप्सन भनेको यो कोर्सले हामीलाई के कुराहरु सिकाउने हो त वाटर सप्लाई स्यानिटरी एन्ड इरिगेसन इन्जिनियरिङ पढिसकेपछि के कुराहरु सिकाउने हो भनेर राखेको छ। यो कोर्स दुई-तीन वटा पार्टमा डिभाइड गरेको छ र फर्स्टमा वाटर सप्लाई भनेर राखेको छ। फर्स्टमा वाटर सप्लाई राखेको छ, त्यसपछि हाम्रो छ यो स्यानिटरी, त्यसपछि अन्त्यमा छ इरिगेसन भनेर तीनवटालाई कम्बाइन गरेर तपाईको वाटर सप्लाई स्यानिटरी एन्ड इरिगेसन इन्जिनियरिङ विषय राखेको छ। अब कोर्सको डिस्क्रिप्सन के छ त्यसमा हामी जाउँ। अब कोर्सको डिस्क्रिप्सनमा हामीले के पढ्छु भनेर तपाईहरुलाई यहाँ देखाइएको छ। अब दिस कोर्स इज डिजाइन्ड टु इम्पार्ट नलेज एन्ड स्किल अन वाटर सप्लाई स्यानिटरी एन्ड इरिगेसन इन्जिनियरिङ इन जनरल। सामान्यतया तपाईहरुलाई वाटर सप्लाई भनेको के हो, वाटर सप्लाई कहाँ युज हुन्छ, स्यानिटरी भनेको के हो, इरिगेसन इन्जिनियरिङ भनेको के हो भनेर जनरल सामान्यतया कन्सेप्टमा देखाउन खोजिएको छ। दिस कोर्स हैज बीन डिजाइन्ड इन अ सिस्टमेटिक वे बिगिनिङ फ्रम द सिम्पल सब्जेक्ट टु द स्पेसिफिक वर्क आइटम। सामान्यबाट तपाईहरुलाई स्पेसिफिक आइटममा यो कोर्सको सिलेबस डिजाइन गरेको छ। फर्स्ट पार्टले वाटर सप्लाईसँग फोकस गर्छ भने वाटर सप्लाईसँगको वाटर डिमान्ड क्याल्कुलेसन, सोर्स सिलेक्सन, स्ट्रक्चर आइडेन्टिफिकेसन एन्ड कन्स्ट्रक्सन, सिम्पल सैनिटरी वर्क्स। Similarly, second part provide skill focusing on irrigation works along with the irrigation system, identification of irrigation structure, of basic calculation, canal lining, canal repairing work, river ease and a slope protection work. River मा भएका जति पनि slope protection वर्कहरु छन्, canal repairing वर्कहरु छन्, त्यो इरिगेसन सँग सम्बन्धित इरिगेसन को ले गर्छ भने वाटर रिलेटेड जुन स्ट्रक्चरहरु छन्, वाटर रिलेटेड सोर्सेसहरु छन्, वाटर रिलेटेड जति डिमान्डहरु चाहिन्छ र सेनिटरीसँग सम्बन्धित स्ट्रक्चरहरु, सेनिटरीको केनाल लाइनिङहरु, यिनीहरु सेनिटरी इन्जिनियरिङले डिफाइन गर्छ। अब त्यसपछि रहेको छ कोर्सको अब्जेक्टिभ। अब कोर्सको अब्जेक्टिभ के रहेको छ अब हामी त्यसमा जाउँ। अब कोर्सको अब्जेक्टिभ हाम्रो के रहेको छ त्यो कुरामा हामी फोकस हौं। अब कोर्सले यो कुराहरुले हामीलाई दिन खोजेको के हो यो कुराहरु हामी यसमा फोकस हौं। अब फर्स्टमा छ हाम्रो अब आफ्टर कम्प्लिसन अफ दिस कोर्स द स्टुडेन्ट विल बी एबल भनेको छ। अब यो कोर्स सकिसकेपछि स्टुडेन्टहरु के कुरामा एबल हुने हुन् भन्ने कुराहरु हामी सक्षम के कुरामा हुने हो त यो पढिसकेपछि हामी कुन कुराहरुमा सक्षम हुने। फर्स्टमा छ टु क्याल्कुलेट वाटर डिमान्ड फर भेरियस पर्पजेस। विभिन्न पर्पजका लागि वाटर डिमान्डहरु क्याल्कुलेसन, कुन ठाउँमा वाटरको माग कति भइरहेको छ, कुन कम्युनिटीमा कति भइरहेको छ, कति जसै एउटै गाउँको पपुलेसन छ भने त्यो गाउँमा वाटर कति रिक्वायर्ड हुन्छ त, त्यो गाउँमा पाल्ने जीवजन्तुलाई वाटर कति चाहिन्छ, मानिसलाई कति चाहिन्छ र त्यो वाटर के लागि प्रयोग गर्छन् त्यो अनुसारको डिमान्डहरु आवश्यक पर्छ। त्यसकारण हामीले फर्स्टमा यो वाटर सप्लाई
पढिसकेपछि वाटरको डिमान्ड क्याल्कुलेसन गर्न सक्षम हुन्छौँ। टु डिस्क्राइब डिफरेन्ट वाटर सोर्सेस एन्ड वाटर सिलेक्सन क्राइटेरिया, वाटरका सोर्सेसहरू के हुन् र कुन सोर्सहरू सिलेक्सन गर्ने र सोर्स सिलेक्सन गर्दाखेरि कुन कुन क्राइटेरियाहरूलाई मिट गर्नुपर्छ। जसै हामीले अब समुद्र कम्युनिटी माथि छ वाटर सप्लाईको सोर्सहरू, जसै पहाडी इलाकामा गाउँभन्दा तल सिलेक्सन गयो भने त्यसको लागि हामीलाई अलिकति बेनिफिट हुन्छ। त्यो धेरै कष्ट हुन्छ, धेरै खर्चिलो हुन्छ। त्यसकारण हामीले सोर्स सिलेक्सन गर्दाखेरि अत्यन्तै ध्यान दिनुपर्छ। टु इलिस्ट्रेट एन्ड कन्स्ट्रक्ट कम्पोनेन्ट अफ ग्राभिटी वाटर सप्लाई सिस्टम, ग्राभिटी वाटर सप्लाई सिस्टमका कम्पोनेन्टहरू के छन् ती कन्स्ट्रक्ट गर्न र तिनीहरूलाई पहिचान गर्न हामीले जानुपर्छ। टु इन्स्टल एन्ड रिपेयर सिम्पल प्लम्बिङ फिटिङ, सिम्पल प्लम्बिङ फिटिङ हामीले यो सिम्पल प्लम्बिङ फिटिङ पनि जान्न सक्छौँ। त्यसपछि चाहिँ हाम्रो टु इन्स्टल वाटर एन्ड रिपेयर माइनर सेनिटरी फिटिङ एन्ड फिक्चर। अर्को छ टु बी फेमिलियर विथ इरिगेसन सिस्टम। सेभेन्थमा रहेको छ टु आइडेन्टिफाई द स्ट्रक्चर एन्ड कम्पोनेन्ट एन्ड द सिस्टम। त्यसपछि अब हाम्रो सेकेन्डमा रहेको छ अब अर्को फर्स्ट पार्ट हाम्रो वाटर सप्लाई इन्जिनियरिङसँग सम्बन्धित भयो। वाटर सप्लाई इन्जिनियरिङसँग सम्बन्धित हामीले कुन कुन च्याप्टरहरू छन्, टास्क स्टेटमेन्ट के पढ्ने हो त हामीले, त्यसपछि रिलेटेड टेक्निकल नलेज, त्यो च्याप्टरसँग के कुराहरू सिक्ने हो, यो रिलेटेड टेक्निकल नलेजतिरको कुराहरू आयो। त्यसपछि अब यो छ टाइममा थ्योरी कति आवर्स पढाउँदाखेरि कम्प्लिट हुने हो र अर्को हाम्रो यो प्र्याक्टिकल कति आवर पढाउँदाखेरि हुने हो भन्ने कुराहरू यसमा राखिएको छ। अब फर्स्टमा रहेको छ हाम्रो फर्स्टमा छ क्याल्कुलेट वाटर डिमान्ड। अब वाटर डिमान्ड फर्स्ट च्याप्टरमा वाटरको डिमान्ड कति छ यो क्याल्कुलेट गर्ने। त्यसपछि फर्स्टमा हामीले बुझ्नुपर्ने के हो कन्सेप्ट अफ वाटर डिमान्ड, वाटर डिमान्ड भनेको के हो। त्यसपछि पपुलेसन सर्वे, कुनै पनि कम्युनिटीमा वाटर चाहिनको लागि पपुलेसन सर्वे गर्नुपर्छ। त्यो समुदायमा कति मानिसहरू बस्छन्, कति मानिसहरूको जनघनत्व छ, त्यो अनुसारको डिमान्ड चाहिने भएकाले पपुलेसन सर्वे। त्यसपछि छ हाम्रो डिजाइन पिरियड कति राख्ने। त्यसपछि छ कन्सेप्ट अफ पपुलेसन फोरकास्टिङ। त्यसपछि डिफरेन्ट मेथड अफ पपुलेसन फोरकास्टिङ एन्ड देयर स्टेबिलिटी। पपुलेसन फोरकास्टिङ गर्नको लागि कुन कुन मेथडहरू प्रयोग गरिन्छन् र कुन कुन मेथडहरू स्टेबिलिटी छन्, ती मेथडहरूको बारेमा यसमा पढ्छु। त्यसपछि वाटर डिमान्ड, हाउस होल्ड डिमान्ड कति हो, स्कुलको लागि फरक होला, पब्लिक युजको लागि फरक होला, इन्डस्ट्रीको लागि फरक होला, अनि आगलागी भएपछि त्यसको वाटर डिमान्ड छुट्टै होला र वाटर ल्याउँदाखेरि र त्यो जुन सप्लाई गर्ने लाइन हुन्छ त्यो लाइनमा भएका लसेसहरू कति छन् र कति पानी वेस्ट भइराखेको छ, त्यो कुराहरू यसमा पढ्छु। अब त्यसमा छ थ्योरी 2 आवरको छ, प्र्याक्टिकल 2 आवरको छ, दुईटा लेक्चरमा सकिन्छ भनेर राखेको छ सिलेबसले। त्यसपछि चाहिँ अब हाम्रो 2 मा जाउँ हामी, सिलेक्ट सोर्सेस अफ वाटर। वाटर सोर्स कसरी सिलेक्ट गर्ने, कुन कुन सोर्सहरू सिलेक्ट गर्ने, अनि सिलेक्सन अफ वाटर सोर्सेसहरू यसमा पढ्छ हामी। फर्स्टमा छ इन्ट्रोडक्सन, यो इन्ट्रोडक्सन के हो। त्यसपछि टाइप्स अफ सोर्सेस, वाटर सप्लाईका सोर्सेसहरू के हुन्, सर्फेस वाटर, रिभर, स्ट्रिम एन्ड लेक सोर्सेस। यो पनि यो च्याप्टर पनि 2 लेक्चरको थ्योरी छ र 4 लेक्चरको प्र्याक्टिकल छ। अब त्यसपछि छ अर्कोमा जाउँ हामी, अब त्यसपछि छ हाम्रो अब ग्राउन्ड वाटर सोर्सेसहरू के हुन्, सर्फेस स्प्रिङ, ग्राभिटी स्प्रिङ, आर्टिसियन स्प्रिङ, स्यालो वेल, डिप वेल एन्ड ट्युब, आर्टिसियन वेल। यो हामी पछि पढ्छौँ।
त्यसपछि आउँछ 2 मा छ सोर्सेस सिलेक्सन इन्भेस्टिगेसन क्राइटेरिया। सोर्स सिलेक्सन गर्दाखेरि कुन ठाउँमा गर्ने त, त्यहाँको माटोको क्वालिटी के छ, अनि त्यहाँको जियोग्राफिकल स्टेबिलिटी के छ, त्यहाँको नेचुरल स्टेबिलिटी के छ र कुन ठाउँमा लोकेटेड रहेको छ र त्यो सिलेक्सन गर्दाखेरि त्यहाँ हामीले कस्ता किसिमका स्ट्रक्चरहरू बनाउने हो र हामीले कति खर्चिलो टाइपको हुने हो त्यो कुराहरूलाई पनि यसमा राखिएको छ। करेन्ट वाटर सोर्सेस के हुन्, त्यसपछि वाटर राइटका कुराहरू आउँछन्। पानी सबैले पिउन पाउनुपर्छ, पानी नेचुरल रिसोर्स हो र यो आधारभूत आवश्यकता पनि हो, पानी चाहिँ सबैले पिउन पाउनुपर्छ भनेर वाटर राइटका कुराहरू छन्। त्यसपछि मेजर डिस्चार्ज क्याल्कुलेसन गर्ने, अब कुन कम्युनिटीको लागि डिस्चार्ज कति चाहिन्छ र त्यो सोर्समा भएको डिस्चार्ज कति छ त, त्यो सोर्समा डिस्चार्ज कति छ र त्यो डिस्चार्जले त्यो कम्युनिटीमा पुग्छ कि पुग्दैन, कुनै पनि पपुलेसनमा त्यहाँ भएको यो डिस्चार्जले पुग्छ कि पुग्दैन यो क्याल्कुलेट गर्नुपर्छ फर्स्ट। त्यसपछि डिस्चार्ज मेजरिङ टेक्निक, डिस्चार्ज कसरी क्याल्कुलेट हुन्छ, बुकेट एन्ड स्टक वाट, भिन्डोज वेयरबाट, त्यसपछि यो भेलोसिटी एरिया मेथड, सेफ इल्ड एन्ड डिजाइन इल्ड। अब यो 1 लेक्चरको छ र प्र्याक्टिकल एरियाहरूको छ, यो प्र्याक्टिकली बढी जान्छ, यसमा हामी प्र्याक्टिकल बढी जान्छौँ। फोर्थमा रहेको छ डिजाइन एन्ड सेलेक्ट पाइपलाइन इन्टेक सेडिमेन्टेसन ट्याङ्क ब्रिक प्रेसर ट्याङ्क रिजर्वायर ट्याङ्क ट्याप स्ट्यान्ड स्पेसल क्रसिङ सिलेक्सन अर कम्पोनेन्ट। यो च्याप्टर अलिकति ठुलो छ, यो च्याप्टरबाट तपाईँहरूको इक्जाममा पनि बढी मार्क्सको सोध्ने गर्छ, त्यसकारण यो च्याप्टरलाई अलिकति ध्यान दिएर पढ्नु होला। यसमा छ 2 आवरको थ्योरी छ, 4 आवरको प्र्याक्टिकल राखेको छ। अब फर्स्टमा छ यो डिजाइन एन्ड सिलेक्सन अफ पाइपलाइन सिलेक्सन, मेन लाइन, ब्रान्च लाइन एन्ड ट्याप लाइन विथ हाइड्रोलिक ग्रेड लाइन। त्यसपछि यो इन्टेक सिलेक्सन, इन्टेक कहाँ राख्ने र कलेक्सन ट्याङ्क भनेको के हो, कलेक्सन ट्याङ्क किन राख्ने, इन्टेक भनेको के हो, इन्टेक स्ट्रक्चर कसरी राखिन्छ र इन्टेक स्ट्रक्चरको टाइप्सहरू पनि हामी पढ्छौँ यसमा। त्यसपछि चाहिँ सेडिमेन्टेसन ट्याङ्क सेक्सन, डिजाइन फ्लो, डिटेन्सन टाइम एन्ड क्यापासिटी क्याल्कुलेसन, सेडिमेन्टेसन ट्याङ्कको डिटेन्सन टाइम कति छ अनि क्यापासिटी क्याल्कुलेसन पनि गर्छौँ। त्यसपछि हाम्रो छ डिजाइन प्यारामिटरहरू, त्यसपछि त्यो डिजाइन गर्दाखेरि के प्यारामिटरहरू हामी इन्क्लुड गर्छौँ त्यो कुराहरू पनि पढ्छौँ। त्यसपछि ब्रेक प्रेसर ट्याङ्क सेक्सन, मेसनरी, एसडिपी एन्ड फ्लुइड भ्यालु, डिफ्रेन्ट टाइपका ब्रेक प्रेसर ट्याङ्क पढ्छौँ। त्यसपछि त हाम्रो यो इम्पोर्टेन्स अफ बिपिटी, ब्रेक प्रेसर ट्याङ्क किन राख्नु पर्यो त, ब्रेक प्रेसर ट्याङ्क वाटर सप्लाई सिस्टममा नराख्दाखेरि के बेफाइदा हुन्छ र यो राख्यो भनेपछि हामीलाई के कुराहरूमा सहज हुन्छ भनेर बिपिटीमा पढ्छौँ हामी। त्यसपछि छ रिजर्वायर ट्याङ्क सेक्सन, क्यापासिटी के छ। त्यसपछि ट्याप स्ट्यान्ड सेक्सन एन्ड इट्स टाइप, ट्यापका पनि विभिन्न धाराहरू, ट्याप स्ट्यान्ड पनि फरक किसिमका छन्, त्यो अनुसार पनि हामीले पढ्छौँ। त्यसपछि स्पेसियल कम्पोनेन्ट सेक्सन, सस्पेन्डेड क्रसिङ, गुल्ली क्रसिङ, पाइपलाइन बल बक्स एन्ड फिक्सन डिफ्युजर, यी कुराहरू हामी अर्को लेक्चरमा डिस्क्राइब गर्नेछौँ। त्यसपछि छ 5 च्याप्टरमा रहेको छ पर्फर्म इन्टेक सेडिमेन्टेसन, लोकेसन म्याप एन्ड त्यसको हामीले कति पढ्छौँ, आधा लेक्चरमा सिद्धिन्छ। यो प्र्याक्टिकल यसमा बढी गर्नुपर्छ, 4 आवर प्र्याक्टिकल राखेको छ। यो अब ट्याङ्क योमा जान्छ हामी, ट्याङ्क ब्रेक प्रेसर ट्याङ्क, त्यसपछि रिजर्वायर ट्याङ्क, फेरोसिमेन्ट ट्याङ्कको बारेमा, ट्याप स्ट्यान्ड स्पेसियल क्रसिङ, त्यसपछि सेक्सन कन्स्ट्रक्सन। अब त्यसपछि चाहिँ हाम्रो अब यो ड्रइङ अफ इन्टेक सेडिमेन्टेसन ट्याङ्क, ब्रेक प्रेसर ट्याङ्क, रिजर्वायर ट्याङ्क, फेरोसिमेन्ट ट्याप, यिनीहरूको ड्रइङ पनि हामीले पढ्नुपर्छ। त्यसपछि छ 6 छ हाम्रो पर्फर्म पाइपलाइन कन्स्ट्रक्सन वर्क। अब पाइपलाइन कन्स्ट्रक्सन गर्दाखेरि के कुराहरूमा ध्यान दिने, पाइपलाइन कन्स्ट्रक्सन गर्दाखेरि त्यहाँको लोकेसन अफ म्याप के हो, ड्रइङ अफ पाइपलाइनहरू, यो कुराहरू यसमा राखिएको छ। यो च्याप्टर रहेको छ हाम्रो 1 आवरको, त्यसपछि 1 लेक्चरको, तर यो 1 लेक्चरमा सिद्धिँदैन, तै पनि अलिकति लामो हुन्छ। अब सिलेबसले के भन्छ, 4 आवरको हाम्रो प्र्याक्टिकल रहेको छ। अब त्यसपछि छ यो ब्रेथ एन्ड डेप्थ अफ द ट्रेन्च लाइन, त्यसपछि पाइप लेइङ प्रोसिजर, पाइप कसरी
लेइङ गर्ने पाइप पनि जबरजस्ती हालेर जसै जमिन मुथि नै पाइप हालिदिए जमिन माथि नै पाइप हालिदिए भनेपछि भोलिको दिनमा पाइप टुट्न सक्छ। त्यसकारण पाइप लेइङ प्रोसिजरहरू पनि हामीले टेक्निकली अपनाउनु पर्ने हुन्छ। त्यसपछि टाइप्स अफ पाइप पाइपका पनि डिफ्रेन्ट पाइप छन्। त्यसपछि एचडिपी पाइप जोइनिङ ब्याक फिलिङ पाइप लाइन गाडिसकेपछि त्यसमा ब्याक फिलिङ कसरी गर्ने त्यो कुराहरू छ। त्यसपछि मार्किङ द पाइप लाइन त्यसपछि रिजोइनिङ द बोरिड पाइप त्यसपछि चाहिँ अब 7th च्याप्टरमा हामी के पढ्छौँ अब्जर्भ द इन्स्टलिङ अफ अ ह्यान्ड पम्प कसरी इन्स्टल गर्ने त्यो कुराहरू कन्सेप्ट यसको बेसिक कन्सेप्ट के छ। त्यसपछि टाइप्स अफ पम्प पम्पका टाइपहरू पर्मिएबिलिटी एन्ड द क्यापाबिलिटी अफ एक्सन त्यसपछि सोइल स्टाटा वाटर टेबल त्यसपछि युज अफ ड्रेन युज अफ कोडाउन स्काफोल्डिङ निडेड 8औं च्याप्टरमा हाम्रो रहेको छ। अब त्यसपछि हामी यसमा के कुराहरू पढ्छौँ यो कुराहरू पनि म तपाईहरुलाई सरसर्ती डिस्क्राइब गर्नेछु। अब 8औं च्याप्टरमा हामीले के पढ्छौँ 8औं च्याप्टरमा हामीले पढ्नुपर्ने भनेको आइडेन्टिफाई कजेस अफ वाटर पोल्युसन वाटर कसरी पोल्युसन हुन्छ त त्यो कुराहरूलाई हामीले आइडेन्टिफाई गर्नु पर्यो त्यो कुराहरू जान्नु पर्यो कसरी हुन्छ भनेर त्यो कुराहरू थाहा पाउनु पर्यो। प्योर एन्ड इम्प्योर वाटरका पनि डिफ्रेन्ट टाइपहरू छन्। त्यसपछि प्रोपर्टिज एन्ड हार्डनेस अफ वाटरका वाटरको प्रोपर्टिज के हो हार्डनेस कति हुन्छ यो हार्डनेसले धेरै कुराहरू डिटर्मिन गर्छ। हार्डनेस कम भएपछि के हुन्छ बढी भएपछि के हुन्छ न्युट्रल भएपछि के हुन्छ यो कुराहरू पनि हामीले पछाडि पढ्नेछौँ। त्यसपछि होलसम एन्ड पोर्टेबल वाटर भनेको के हो र यिनीहरू बिचको डिफरेन्स यो कुराहरू तपाईलाई एक्जाममा पनि सक्छ एकदम इम्पोर्टेन्ट कुराहरू। यो वाटर पोल्युसन कसरी हुन्छ र पानी यो वाटरका टाइपहरू के छन् अनि त्यो कुराहरू सोध्ने गर्छ। त्यसपछि कन्टामिनेटेड एन्ड पोल्युटेड वाटर त्यसपछि डेफिनेसन अफ पोल्युसन भनेको के हो त पोल्युसन त्यो पानी फोहोर हुँदैमा पोल्युसन हुँदैन धमिलो हुँदैमा पोल्युसन छ भन्ने कुराहरू थाहा हुँदैन अथवा त्यो पानी सफा छ त्यसमा कुनै पोल्युसन छैन भन्ने कुराहरू थाहा हुँदैन। जब हामीले टेक्निकल्ली जब हामीले प्र्याक्टिकल्ली त्यसको प्रोपर्टिजहरू डिटर्माइन गर्छौँ त्यसपछि हामी त्यो पानी पोल्युसन भएको छ यो पानी पोर्टेबल छैन यो पानी हानिकारक छ यो कुराहरू हामीले डिजिज कजेजहरू के लाग्छन्। त्यसपछि वाटर पोल्युसन भइसकेपछि वाटर पोल्युसन हुनका कारणहरू के हुन्। त्यसपछि वाटर पोल्युसन एट डिफ्रेन्ट सोर्सेस स्टेज इन्टेक एन्ड रिजर्भर कलेक्सन च्याम्बर वाटर पोल्युसन कुन स्ट्रक्चरहरूमा हुन्छ डिफ्रेन्ट स्टेजहरू छन्। अब पानी वाटर सप्लाई सिस्टम लेइङ गर्दाखेरि त्यहाँ इन्स्टल गर्ने स्ट्रक्चरहरूमा पनि भित्र फोहोर हुन सक्छ। त्यसपछि मेन एन्ड डिस्ट्रिब्युसन पाइपलाइन्स त्यसपछि प्रिभेन्सन अफ द वाटर पोल्युसन। त्यसपछि हामीले पढ्छौँ अब 9th च्याप्टरमा हामीले के पढ्छौँ भनेपछि आइडेन्टिफाई कम्पोनेन्ट अफ वाटर ट्रिटमेन्ट युनिट वाटर ट्रिटमेन्ट गर्दाखेरि कुन कम्पोनेन्टहरू रिक्वायर्ड हुन्छन् त्यो कुराहरू यसमा राखेको छ। यो 1 आवरको लेक्चरमा सिद्धिन्छ प्र्याक्टिकली 3 आवर राखेको छ र यसमा यसको कन्सेप्ट भनेको ट्रिटमेन्ट युनिटहरू के हुन् यो कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। र अर्को छ हाम्रो अब हामी 10th च्याप्टरमा पुगेका छौँ र यसमा के छ हामी 10th च्याप्टरमा 10th च्याप्टरभन्दा 9 मा रहेका टपिकहरूलाई एकछिन डिस्क्राइब गरौँ। स्क्रिनिङ भनेको के हो त्यसपछि यो कोगुलेसन भनेको के हो त्यसपछि एरिएसन भनेको के हो फिल्ट्रेसन भनेको के हो क्लोरिनेसन भनेको के हो यो कुराहरू तपाईलाई एकदमै इम्पोर्टेन्ट कुराहरू पनि हो है। यो कुराहरू तपाईलाई एक्जामको लागि अति नै इम्पोर्टेन्ट कुराहरू पनि हो। त्यसकारण यसलाई अलिकति ध्यान दिनुभयो भने हामीलाई तपाईलाई सजिलो हुन्छ एक्जाममा। अब त्यसपछि हामी अब 10th च्याप्टरमा कुन कुराहरू पढ्छौँ 10th च्याप्टरतिर लाग्यो। 10th च्याप्टरमा के रहेको छ यो कुराहरूलाई हामी हेरौँ। अब 10th च्याप्टरमा रहेका कुराहरूलाई म तपाईहरुलाई सरसर्ती भन्छु। यसमा छ फर्स्टमा अब यो भनेको के हो आइडेन्टिफाई सप्लाई सिस्टम आइडेन्टिफाई गर्छौँ। त्यसपछि छ इन्ट्रोडक्सन अफ द सप्लाई सिस्टम भनेको के हो
क्याटेगोरी छ, त्यसपछि ओपन सिस्टम भनेको के हो, क्लोज सिस्टम भनेको के हो, सप्लाई गर्दाखेरि अब जसै कुनै जमिन माथि नै पानी ल्याएको हुन्छ भने कुनै जमिन अन्डरग्राउन्ड स्ट्रक्चर टाइपको पनि हुन्छ, त्यो क्लोज भयो। अनि ओपन सिस्टम भनेको क्यानाल टाइपको स्ट्रक्चरहरू भए, क्यानाल जो ओपन टाइपको हुन्छ त्यो किसिमको। अब क्यानाल पनि 2टा 3टा किसिमका हुन्छ, त्यो क्लोज पनि हुन्छ, ओपन पनि हुन्छ। त्यसपछि छ टाइप्स अफ सिस्टम, कुन सिस्टमहरू छन्। ओपन सिस्टम विदाउट पकेट, यो भनेको के हो, ओपन सिस्टम विथ पकेट भनेको के हो। त्यसपछि क्लोज सिस्टम विथ रिजर्भायर, त्यसपछि क्लोज सिस्टम विथ इन्टर मिटेन्ट सर्भिसेस, बिचमा राखेको के हो। त्यसपछि यो क्लोज्ड सिस्टम विथ फ्लोट भल्भ, यो कुराहरू पनि हेर्छु। अब त्यसपछि चाहिँ अब हाम्रो अब 11 च्याप्टरमा के राखेको छ। 11 च्याप्टरमा छ यो हाम्रो 0.5 आवरमा सकिन्छ यो। त्यसपछि हामीले यो प्र्याक्टिकल 2 मा सक्छौँ, 2 आवरमा सकिन्छ। त्यसपछि छ 11th च्याप्टर भनेको हाम्रो अब आइडेन्टिफाई डिस्ट्रिब्युटेड सिस्टम, डिस्ट्रिब्युसन सिस्टम भनेको के हो। त्यसपछि पर्पोज अफ डिस्ट्रिब्युसन सिस्टम, डिस्ट्रिब्युसन सिस्टमको पर्पोज के रहेको छ, टाइप के हो, ग्राभिटी सिस्टम भनेको के हो, पम्पिङ सिस्टम भनेको के हो, ड्युल सिस्टम भनेको के हो, यो कुराहरूलाई पनि हामीले हेर्छौँ। र अब त्यसपछि छ 12 च्याप्टरमा हामी पुगेका छौँ। 12 च्याप्टरमा हाम्रो के छ यो कुराहरूलाई पनि हामी डिस्क्राइब गर्छौँ। 12 च्याप्टरमा छ यो पनि कमी लेक्चरको छ, थोरै छ, धेरै छैन यो, 0.5 आवरमा सकिन्छ। अब सबै बनाइसके, वाटर सप्लाई सिस्टम हामीले वाटरको स्ट्रक्चरहरू सबै बनाइसक्यौँ। त्योभन्दा पछि हामीले के कुराहरू इन्स्टल गर्ने र त्यो कुराहरू भइसकेपछि रिपेयर र मेन्टेनेन्स पनि इम्पोर्टेन्ट हुन्छ। अब हामीले एउटा स्ट्रक्चर बनाइसक्यौँ, त्यसपछि रिपेयर र मेन्टेनेन्स गर्दै गरेन, त्यसको रेखदेखै भएन, त्यसको अनुभव पनि भएन भनेपछि त्यो स्ट्रक्चरहरू बनाएर पनि फाइदा हुँदैन। माइनर मेन्टेनेन्स भनेको, मेजर मेन्टेनेन्स भनेको के हो। अब माइनर भनेको त्यो सप्लाई सिस्टमलाई रिपेयर गरेर हुने हो कि, मेजर भनेको अब कुनै नयाँ स्ट्रक्चरहरू थप्नु पर्ने हो त्यसमा। यो माइनरमा त्यहाँ भएका सिस्टमहरूलाई अपग्रेड गर्ने र मेजरमा भएको नयाँ स्ट्रक्चरहरू थप्ने, नयाँ स्ट्रक्चरहरू इन्स्टल गरेर त्यसलाई रिपेयर गर्ने भनेको छ। अब हामी यो भइसकेपछि अब हामी वाटर सप्लाईको पार्ट सकिएको छ। त्यसपछि हामी जान्छौँ यो सेनिटरी इन्जिनियरिङ, सेनिटरी इन्जिनियरिङतर्फ जान्छौँ। सेनिटरी इन्जिनियरिङमा के कुराहरू राखेको छ र सेनिटरी इन्जिनियरिङमा हामीले के पढ्नुपर्छ भन्ने कुराहरू छ। डिफाइन सेनिटेसन, यहाँ मेरो 12 भएको छ, यहाँ 13 हुनुपर्ने 20 राखेको छ। यो चाहिँ प्रिन्टिङ मिस्टेक हो, मैले सिलेबसबाट पानीले ल्याएको, त्यही भएर तपाईहरुले यसलाई 13 भनेर सम्झिनु होला। अब डेफिनेसन अफ सेनिटेसन, सेनिटेसन भनेको के हो यो कुराहरू पढ्छौँ हामी। त्यसपछि डेफिनेसन एन्ड रोल अफ सेनिटेसन, सेनिटेसन एकदम इम्पोर्टेन्ट हुन्छ। वातावरण पल्युसन हुन्छ र हामीले फालेका फ्लोरहरू हामीले प्रपर किसिमबाट गरेनौँ भने वाटर सप्लाईका सिस्टम, इरिगेसनका सप्लाई सिस्टम, सम्पूर्ण सिस्टमहरू फोहोर हुन्छन् र हाम्रो वातावरण पनि प्रदूषण हुन्छ। त्यसकारण यसको रोल के छ सेनिटेसनको, यो इन्जिनियरिङमा सेनिटेसन पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसकारण यो सिलेबसमा सेनिटेसन पनि तपाईहरुले पढ्नुहुन्छ। सिस्टम अफ सेनिटेसन एन्ड सिवरेज, सेनिटेसनका सिस्टमहरू के छन्, सिवरेज भनेको के हो, त्यसपछि टाइप्स अफ सिवरेज, त्यसपछि लेइङ अफ सिवरेज, सिवरेज लाइन, सिवर लाइनहरू तपाईले कसरी लेइङ गर्नुहुन्छ। यो छ 1 आवर थ्योरी, 1 आवर प्र्याक्टिकल, धेरै छैन। सेनिटरी इन्जिनियरिङ कमै छ। त्यसपछि अब हाम्रो छ यो डिस्पोज अफ सिवेज, इम्पोर्टेन्स अफ डिस्पोजल अफ सिवेज, ल्यान्ड ट्रिटमेन्ट, डाइल्युसन मेथड, सेल्फ प्युरिफिकेसन अफ रिभर, यो कमै छ। 5 आवरको लेक्चरमा सकिन्छ। यो कुराहरू तपाईहरुले पढ्नु भएपछि त्यसपछि छ अब डिस्पोज अफ एस्क्रेटा, डिस्पोज अफ एस्क्रेटा, त्यसमा हामी जान्छौँ। अब डिस्पोज अफ एस्क्रेटा, यसमा रहेको छ हाम्रो के टपिकहरू इन्क्लुड गरेका छौँ, यो कुराहरूलाई हामी डिस्क्राइब गर्छौँ यसमा। अब डिस्पोज अफ एस्क्रेटा इन अन सिवेज एरिया,
अनसियर एरियामा के कुराहरू डिस्पोज गर्ने त यो कुराहरू पिट प्राइभेसी हाम्रो यो ल्याट्रिन भइहाल्यो, भिआइपी ल्याट्रिन भइहाल्यो, त्यसपछि पुवर फ्लोस ल्याट्रिन, सेप्टिक ट्याङ्क हामीले फाल्ने डिस्पोज गर्ने हामीसँग भएका जो फोहोरहरू निस्कन्छ त्यो फोहोरहरूलाई कहाँ डिस्पोज गर्ने युज स्ट्रक्चरहरूको बारेमा पढ्छौँ। यो 0.5 पावरको लेक्चरमा सकिन्छ। त्यसपछि अब हामी छ हाम्रो अर्को छ कन्स्ट्रक्ट भेन्टिलेटेड इम्प्रुभ पिट ल्याट्रिन, भिआइपी ल्याट्रिन। भिआइपी ल्याट्रिनको अब के छ डिजाइन गाइडलाइनहरू के छन्, कति त्यसको लेन्थ राख्ने, कति त्यसको विथ राख्ने, कति त्यसको हाइट राख्ने, कहाँ राख्ने, अनि यो पाइपको साइज कति राख्ने, क्वान्टिटी अफ वेस्ट कति, मटेरियल अफ सुपर स्ट्रक्चर, त्योभन्दा माथि बन्ने सुपर स्ट्रक्चर ब्रिकको कि स्टोनको कि मडको कि के को बनाउने। त्यसपछि लाइनिङ अफ द ट्रेन्सेस खन्दाखेरि पनि ध्यान दिनु पर्यो। यो छ 1 आवरको, योभन्दा अलिक बढी छ, यो अलिक इम्पोर्टेन्ट पनि छ। तपाईँहरूले भिआइपी ल्याट्रिनको डिजाइन पढ्नुहुन्छ, पाइप साइज पढ्नुहुन्छ, यसमा छ प्र्याक्टिकल 3 आवरको छ। अब त्यसपछि छ आइडेन्टिफाई द हाउस होल्ड सेप्टिक ट्याङ्क विथ सोकपिट ट्याङ्क। सेप्टिकसँगै सोकपिट ट्याङ्क पनि बनाएको छ। एउटा चाहिँ सोलिड वेस्ट डिपोजिट गर्नको लागि बनाएको भनेको सेप्टिक ट्याङ्क, अनि तपाईँको जुन लिक्विडहरू हुन्छ त्यो लिक्विड जो तरल पदार्थहरू जो थिलिएको पानी हुन्छ त्यो पानीलाई पास गर्नको लागि बनाएको भनेको सोकपिट हो। यसमा कन्फ्युज नहुनुहोला र हामी यो पछाडि पनि पढ्छौँ। त्यसकारण अब त्यसपछि यसको वर्किङ प्रिन्सिपल अफ सेप्टिक ट्याङ्क र सोकपिट ट्याङ्कहरू दुईटैको पढ्छौँ, डिजाइन प्यारामिटर पढ्छौँ, क्यापासिटी क्यालकुलेसन डिटर्मिनेसन अफ द सेप्टिक ट्याङ्क एन्ड सोकपिट दुईटै, डिटेन्सन टाइम भनेको के हो, इफ्लुएन्ट डिस्पोज भनेको के हो। यो चाहिँ तपाईँको यो एउटा फिक्स हो। यहाँबाट क्वेसन प्रायः जसो सधैँ नै सोधिरहन्छ, त्यसकारण यसलाई पढ्नु होला। त्यसपछि कन्स्ट्रक्सन प्रोसिजरहरू के छ, त्यसपछि अपरेसन एन्ड मेन्टेनेन्स के छ। यो रहेको छ 1 आवरको लेक्चर, 4 आवरको बढी प्र्याक्टिकल राखेको छ यसमा। र अब अर्को छ अब 13 मा रहेको छ हाम्रो अब 23। अब यहाँ अलिकति क्रमवाइज नमिलेको छ, त्यसकारण अब च्याप्टर हेर्नु होला। यो यसमा हामी के पढ्छौँ त, यसमा अब म्यानेज अफ सोलिड वेस्टलाई प्रोपरली म्यानेज तरिकाले कसरी हामीले डिस्पोज गर्ने। त्यसपछि फर्स्टमा छ डेफिनेसन, टाइप्स अफ वेस्ट पनि कति टाइपको छन्, इम्प्याक्ट अफ वेस्टले के प्रभाव पार्छ, त्यसपछि डिस्पोजल टेक्निक, त्यसपछि यो अनसाइट म्यानेजमेन्ट, त्यसपछि छ वेस्ट सेग्रिगेसन, त्यसपछि छ हाम्रो यो कलेक्सन अफ सोलिड वेस्ट, त्यसपछि 4R प्रिन्सिपल भनेको के हो, 4R प्रिन्सिपल भनेको के हो त्यो हामी पछाडि डिस्कस गर्छौँ। कम्पोजिटिङ, डिस्पोजल, यो रहेको छ तपाईँको 1 आवरको लेक्चर रहेको छ र 2 आवरको प्र्याक्टिकल रहेको छ। अब त्यसपछि हामी यो सकिसकेपछि हामी अब थर्ड पार्टमा जान्छौँ। थर्ड पार्टमा रहेको छ इरिगेसन इन्जिनियरिङ। इरिगेसन इन्जिनियरिङ अत्यन्त इम्पोर्टेन्ट, यसको छुट्टै सेक्टर पनि हुन्छ। अब पछि तपाईँहरूलाई फरक ठाउँमा फरक मन्त्रालयहरू छन्, फरक सेक्टरहरू छन्, तपाईँ जुनमा इन्ट्रेस्ट लाग्यो त्यसमा जान सक्नुहुन्छ जब गर्दाखेरि। अहिले हामीले पढ्दाखेरि अब यसमा छ डिस्क्राइब अफ इरिगेसन सिस्टमहरू, सिस्टमहरू के छन्। त्यसपछि छ फर्स्टमा डेफिनेसन, निड अफ इरिगेसन, टाइप्स अफ इरिगेसन, मेथड अफ इरिगेसन इन नेपालमा इरिगेसनको अवस्था के छ, कहिलेदेखि स्थापना भयो। त्यसपछि छ ग्राउन्ड वाटर इरिगेसन, यो 1 आवरको थ्योरी रहेको छ, यसमा प्र्याक्टिकल छैन। त्यसपछि अर्को छ आइडेन्टिफाई द भेरियस इरिगेसन स्ट्रक्चर। डिफ्रेन्ट इरिगेसन स्ट्रक्चरहरूलाई डिटर्माइन गर्नुपर्ने हुन्छ। इन्टेक स्ट्रक्चर भनेको के हो, हेडोरको भनेको के हो, यो कुराहरू र हेडोरको कहाँ इन्स्टल गरिन्छ, यो एकदम इम्पोर्टेन्ट टपिक। यसबाट तपाईँलाई फाइनलमा पनि सोध्ने गर्छ। अलिकति यसलाई तपाईँले ध्यान दिएर पढ्नुभयो भने तपाईँलाई गाह्रो हुँदैन त्यति। त्यसपछि छ अब यसमा छ अर्को, अब हामी यसमा अर्को छ यो कुराहरू चाहिँ राखेको छ यसमा।
क्यानाल टाइप, क्यानालका टाइपहरू के छन्? क्रस रेगुलेटर भनेको स्क्याप एन्ड क्यानाल फल्स, डिस्ट्रिब्युसन बक्सेस, क्रस ड्रेनेज वर्क्स, एक्वेडक्ट, साइफोन, एक्वेडक्ट, सुपर पासे, साइफोन, लेभल क्रसिङ, इनलेट एन्ड आउटलेट सबै स्ट्रक्चरहरूको बारेमा यसमा छ। अब त्यसपछि छ अब हामी त्यसपछि अर्को रहेको छ, यसमा जान्छु 26 च्याप्टरमा रहेको छ। यसमा अब यसमा छ डेफिनेसन अफ भेरियस इरिगेसन टर्मिनोलोजीको बारेमा पढ्छु। जीसीए भनेको के हो, सीसीए भनेको के हो, एनसीए भनेको के हो, ड्युटी भनेको के हो, डेल्टा भनेको के हो, यो कुराहरू हामी पछि डिस्कस गर्छौँ। क्यानाल सिस्टम, मेन क्यानाल भनेको के हो, ब्रान्च क्यानाल भनेको के हो, माइनर, टर्सरी, वाटर कोर्सेस एन्ड फिल्ड च्यानल, यो 1 आवरको लेक्चर रहेको छ, यसमा प्र्याक्टिकल छैन। अर्को छ अब 27 नम्बरको च्याप्टरमा रहेको छ स्केच अफ फ्री ह्यान्ड इन्डेक्स म्याप अफ टाइपिकल इरिगेसन सिस्टम। इरिगेसन सिस्टमको रफ स्ट्रक्चर, रफ ड्रइङ हामीले ड्रइङ गर्नुपर्ने हुन्छ। यो तपाईँको डिस्कसनको लागि राखेको, यसमा कुनै लेक्चर नछुटाएको कारण त्यो हो। र अर्को छ अब 28 च्याप्टरमा के रहेको छ? डिटरमाइन, अब यो जीसीए सीसीए इन हेक्टर पर्सेन्टेज इन जीसीए, यो यहाँ डेफिनेसन राखेको छ र यहाँ तल चाहिँ यसको यहाँ डेफिनेसन राखेको छ, यहाँ तल चाहिँ यसको क्याल्कुलेसन राखेको छ। क्रपिङ इन्टेन्सिटी भनेको के हो, क्रपिङ क्यालेन्डर के हो, रबी क्रप भनेको के हो, खारी क्रप भनेको के हो, स्प्रिङ क्रप भनेको के हो। अब यो कुराहरू हामी पछि सम्पूर्ण कुराहरूलाई डिटरमाइन गर्नेछु। अब त्यसपछि छ 29 च्याप्टरमा पुगेका छौँ हामी। 29 च्याप्टरमा के राखेको छ भन्दाखेरि ड्र फ्री एन्ड क्रस सेक्सन अफ हिल टेराइन क्यानाल। साइड स्लोप भनेको के हो? क्रस सेक्सन यसको साइड स्लोपको। त्यसपछि बर्म वे, रिबोर्ड, ब्याङ्क विथ रेडियस अफ रोड वे, स्पोइल ब्याङ्क, बेड बार्स, राइट अफ वे, साइड ड्रेन, यिनीहरूको फ्री ह्यान्ड क्रस सेक्सनको ड्रइङहरू बनाउनु पर्ने हुन्छ। यसमा छ 1 आवरको लेक्चर र 4 आवरको बढी प्र्याक्टिकली छ। ड्रइङ गर्नुपर्ने भएकोले यसमा बढी प्र्याक्टिकल्ली सेक्सन राखिएको छ। र अब हाम्रो छ 13 च्याप्टरमा यो आइडेन्टिफाई सिपेज लस इन क्यानाल। क्यानालमा सिपेज लस कसरी हुन्छ यो कुराहरू यसमा पढ्छु। यसमा छ इभापोरेसन लसेस भनेको के हो, डिफ्रेन्ट टाइपका लसेसहरू छन्। त्यसपछि कन्भिनियन्स भनेको के हो, यो कुराहरू छ। त्यसपछि छ अब यो सर्फेस रनअप एन्ड डिप पर्कुलेसन। त्यसपछि छ यो युनिट अफ लसेस, मेजरमेन्ट अफ लसेस, क्यानाल इफेक्टिभनेस, थम्ब रुल फर क्यानाल, यो क्यानाल लस। अनि यसको छ 1 आवरको लेक्चर रहेको छ र 3 आवरको प्र्याक्टिकल सेक्सन राखेको छ। र अब चाहिँ हामी 31 च्याप्टरमा जान्छौँ। यसमा के राखेको छ र यो कुराहरूलाई हामी सरसर्ती हेर्छौँ। यसमा छ यो अलि इम्पोर्टेन्ट खालको हो। यसमा हामीले के डिटरमाइन गर्छु र के कुराहरू गर्छु। क्याल्कुलेट पिक वाटर रिक्वायरमेन्ट। पिक वाटर रिक्वायरमेन्ट, जब सुक्खा याममा पानी कति चाहिन्छ त पिक रिक्वायरमेन्ट। पिक पिरियड भन्छौँ हामी, एकदमै क्रिटिकल कन्डिसनको पिरियडमा त्यो बेला हामीलाई कति पानीको आवश्यकता पर्छ त्यो कुराहरू छ। त्यस फन्डामेन्टल अफ कन्सेप्ट अफ क्रप, मेजर क्रप वाटर रिक्वायरमेन्ट, इफेक्ट अफ टेम्परेचर, ह्युमिडिटी, विन्ड, सोइल एन्ड टाइप, इफेक्टिभ रेनफल, वाटर रिक्वायरमेन्ट, यो छ 1.5 आवरको लेक्चर र 4 आवरको प्र्याक्टिकल सेक्सन राखेको छ। अब त्यसपछि चाहिँ हाम्रो फाइन्ड आउट
अब यो कुराहरू पनि तपाईहरुलाई भन्छु। यसमा अर्को छ युनिट्स अफ वाटर कन्जम्पसन ड्युटी एट डिफरेन्ट स्टेजेस एट सेक्सन अफ केनाल सिस्टम। अब त्यसपछि छ हाम्रो यो 31 च्याप्टरमा, यो च्याप्टर अलिकति लामो छ र फाइन्ड आउट द पर्मिसिबल भेलोसिटी इन अ केनाल। केनालमा कति किसिमको भेलोसिटी कति राख्दाखेरि त्यो केनाल सुटेबल हुन्छ र त्यो केनाल अलिकति के हुन्छ दीर्घकालीन हिसाबमा रहन्छ र केनालको पानी सहजै बग्न सक्छ भनेको छ। अर्को छ कन्सेप्ट अफ नन सिल्टिङ एन्ड नन स्कोरिङ भेलोसिटी। क्रिटिकल भेलोसिटी भनेको पर्मिसिबल भेलोसिटी एट डिफरेन्ट टाइप्स अफ द सोइल टाइप। फरक फरक सोइल टाइपमा पर्मिसिबल भेलोसिटी कति छ। त्यसपछि फिक्सेसन अफ द लङ्गिट्युडनल स्लोप, स्लोप कति राख्ने। रिभ्यू अफ द टेबल अफ पर्मिसिबल भेलोसिटी, अरू रिभ्यू अफ टेबल्स एन्ड भेलोसिटी अफ एक्जिस्टिङ केनाल। त्यसपछि भेलोसिटी इन अ लाइन्ड केनाल, लाइन्ड केनालमा कति भेलोसिटी राख्ने। मेथड अफ भेलोसिटी मेजरमेन्ट, फ्लोट एन्ड करेन्ट मिटर मेथड। यो प्र्याक्टिकल सेक्सनतिरको यो लास्टको वाला मेथड अफ भेलोसिटी मेजरमेन्ट, भेलोसिटी एन्ड करेन्ट मिटरबाट प्र्याक्टिकली हामीले भेलोसिटी डिटरमाइन गर्न सक्छौँ। 4 आवरको प्र्याक्टिकल रहेको छ यसमा। अब अर्को छ 33 च्याप्टर। 33 च्याप्टरमा हामीले के कुराहरू पढ्छौँ यो कुराहरू म तपाईलाई डिस्क्राइब गर्दिन्छु सरसर्ती। यसमा छ फर्स्टमा अब यसमा क्याल्कुलेट अफ डिस्चार्ज अफ अ च्यानल स्टिम। मेथड अफ भेलोसिटी मेजरमेन्ट, भेलोसिटी मेजरमेन्ट गर्दा कुन कुन मेथडबाट प्रयोग गर्छौँ। मेथड अफ एरिया मेजरमेन्ट, डेप्थ विथ एन्ड एरिया फ्लो, भ्यालु अफ म्यानिङ, रुगोसिटी कोफिसिएन्ट यान। त्यसपछि एरिया यो एरियाको यसमा ट्यापोजिटल केनालहरू अनि यसको पेरिमिटर, हाइड्रोलिक मिन डेप्थ, ह्युमिडिटी, भेलोसिटी, डिस्चार्ज। यो न्युमेरिकल्ली बेस्ड च्याप्टर हो। यसबाट तपाईलाई न्युमेरिकल पनि आउँछ। यो च्याप्टर अलिकति इम्पोर्टेन्ट हुन्छ, त्यसकारण 2 आवरको लेक्चर छ, 4 आवरको प्र्याक्टिकल राखेको छ। त्यसपछि छ हामी अब अर्को यो 34 च्याप्टरमा राखेको छ। 34 च्याप्टरमा हामीले के कुराहरू पढ्छौँ यो कुराहरू यसमा राखेको छ। यो अलिक सानो छ। आइडेन्टिफाई द कम्पोनेन्ट of lift pump irrigation system, a different component of lift pumping irrigation, shallow deep tube wells, method of step involved in shallow tube well installation। shallow tube well install गर्दाखेरि कुन कुन मेथडहरुको युज गरेर shallow tube well install गरिन्छ। त्यसपछि सिलेक्सन अफ द ट्युब वेल। 0.5 आवरको सानै छ च्याप्टर, छोटो छ, प्र्याक्टिकल 3 आवरको राखेको छ। र अब अर्को छ हाम्रो लास्ट च्याप्टर। यो च्याप्टरमा राखेको छ क्यारी आउट द रिपेयर वर्क्स, टाइप्स अफ द मेन्टेनेन्स गरी स्ट्रक्चर बनाइसकेपछि कस्ता किसिमका मेन्टेनेन्स गर्छन्, रिडिकल्ली गर्छन् कि या अरू किसिमको गर्छन् त्यो यसमा डिस्क्राइब गरेको छ। 4 आवरको यसमा प्र्याक्टिकल्ली बढी राखेको छ। अब त्यसपछि छ हाम्रो सिम्पल केनाल सेक्सनको बारेमा यसमा पढ्छौँ। केनालको अपरेसन एन्ड मेन्टेनेन्स, सिल्टेसन अफ द केनाल विक एन्ड ग्रोथ, त्यसपछि ब्रिसेज इन द केनाल एन्ड इट्स रिपेयर। त्यसपछि छ 36 च्याप्टरमा रहेको छ। यसमा छ क्यारी आउट द लाइनिङ वर्क्स अफ द सिम्पल केनाल सेक्सन। फर्स्टमा छ डेफिनेसन, त्यसपछि राखेको छ इम्पोर्टेन्स एन्ड निड्स, त्यसपछि द डिफरेन्ट टाइप्स अफ द केनाल लाइनिङ, कङ्क्रिट लाइनिङ, ब्रिक लाइनिङ, ब्रिक एन्ड स्टोन पिचिङ। 0.5 आवरको लेक्चर छ। अब त्यसपछि छ 37 च्याप्टरमा रहेको छ। यसमा रहेको छ इनलिस्ट इरिगेसन पोलिसी। यो इरिगेसन मन्त्रालयले बनाएका पोलिसीहरू के छन्, के नीति नियमहरू छन्, यो कुराहरू विशेष त यो लोकसेवामा आधारित अलि बढी काम लाग्छ र स्ट्रक्चर बनाउँदाखेरि यो पोलिसीमा आधारित भएर हामीले बनाउनु पर्ने हुन्छ र त्यही कुराहरू यसमा राखिएको छ। यो कुराहरू तपाईले त्यति परीक्षामा सोध्दैन र सोधिहाले पनि अलिकति कमै सोध्छ, बढीको छैन। 1 आवरको छ।
त्यसपछि छ अब रिभर ट्रेनिङ एन्ड प्रोटेक्सन वर्क। अब हामी रिभर इन्जिनियरिङ तर्फ गइरहेका छौँ। अब यसमा के राखिएको छ, परफर्म प्रोटेक्सन अफ वर्क न्यारो गुल्ली युजिङ पोल्स एन्ड ब्रान्चेस। अब फर्स्टमा छ definition of protection work, introduction, definition of the terms used, construction material, suitability, merit and demerit। अब यो कमको छ, धेरै छैन। त्यसपछि अर्को छ हाम्रो 39 च्याप्टर, यसमा राखेको यसमा छ हाम्रो परफर्म ब्रुस एन्ड हेजलियर। ब्रुस एन्ड हेजलियर भनेको के हो र कसरी यो परफर्म गर्न सकिन्छ, कन्स्ट्रक्सन मटेरियल, सुटेबिलिटी एन्ड मेरिट एन्ड डिमेरिट। कन्स्ट्रक्सन मटेरियलहरू के आवश्यक पर्छन् र कहाँ सुइटेबल हुन्छ र यसका फाइदाहरू के छन् र मेरिट डिमेरिट दुटै के छन्, यो कुराहरू पर्छन्। अब त्यसपछि छ 14 च्याप्टरमा परफर्म भेजिटेसन स्टोन वाल, बायो वाल, भेजिटेसन स्टोन वाल, कन्स्ट्रक्सन मेथड, सुटेबिलिटी र मेरिट एन्ड डिमेरिट। अहिले पनि रिभर ट्रेनिङ नभएर कतिले बाढी बगाएको छ र कति नदी नालाहरू अहिले यो बर्खा मासमा उक्लिएर आएका छन्। त्यसकारण रिभर ट्रेनिङ वर्क पनि एकदम इम्पोर्टेन्ट हुन्छ। यसले बस्ती नै बिगारिदिन सक्छ र बस्ती नै सखा पारिदिन सक्छ। त्यसकारण रिभर ट्रेनिङ पनि एकदम इम्पोर्टेन्ट सब्जेक्ट हो। त्यसकारण तपाईँहरूले त्यो सिलेबसमा पनि राखेको छ। यो अर्को छ यो परफर्म भेजिटेसन ग्याबियन, भेजिटेसन ग्याबियन र टर्फिङ, ग्याबियन वालको पनि राखेको छ यसमा, ग्याबियनतिरको। अनि त्यसपछि 0.5 आवरको छ, 4 आवरको यसमा लेक्चर रहेको छ। तपाईहरु पनि यो नोट बनाउँदै जानु होला। यदि तपाईसँग सिलेबस छैन भने यो कुराहरु तपाईले एकदम ध्यान दिएर पहिल्यै हेर्नु पर्ने हुन्छ। पढ्नु भन्दा पहिले सिलेबसमा ध्यान दिनु होला। र अर्को छ अब लास्टमा रहेको छ, लास्ट इन्डिङतिर आइसकेका छौँ हामी। त्यसपछि रहेको छ कन्स्ट्रक्सन मेथड एन्ड सुटेबिलिटी, कन्स्ट्रक्सन मटेरियल, मेरिट एन्ड डिमेरिट, डिजाइन क्राइटेरिया के छ त्यो कुराहरु रहेको छ। त्यसपछि अब हाम्रो 42 च्याप्टर रहेको छ। 42 च्याप्टरमा के छ त्यो कन्टेन्टहरु यता हेरौँ। मेजर रिभर स्टेजका कुन कुराहरु मेजर गर्ने, बेड लेभल कति हुन्छ, अनि हाई फ्लो लेभल कति हो रिभरको, नर्मल फ्लो लेभल कति हो, मेजरिङ मेथड के छन्, अनि प्लटिङ लास्टमा छ प्लटिङ मेथडहरु। त्यसपछि छ अब अर्को छ हाम्रो अब 43 च्याप्टरमा, तर क्रमवाइज मिलेको छैन सिलेबसको, तलमा दिनु सक्छ च्याप्टर चाहिँ सबै छन्। वेब क्याबियन म्याट्रेस, स्टिल वायर मेस यसमा छ। त्यसपछि यसमा हामीले इन्ट्रोडक्सन टु ग्याबियन म्याट्रेसको म्याट्रेस भनेको जाली के ग्याबियन। अब ग्याबिन हाल्दाखेरि त्यसको कहाँ हालिन्छ, त्यो भनेको के हो, कसरी बनाइन्छ, के मटेरियल युज हुन्छन्, वेबिङ मेथड भनेको के हो, त्यसपछि रिकमेन्डेड बक्सेस साइज, देयर मेस, टाइप्स अफ द जोइन्ट युज्ड, कुन जोइन्टहरु युज हुन्छन् थोरै छ। यसको 0.5 लेक्चर रहेको छ र 4 आवरको प्र्याक्टिकल रहेको छ। अर्को छ अब हाम्रो 44 च्याप्टरमा छ कन्स्ट्रक्सन ग्याबियन वाल, गाइड रुल्स, गाइडिङ रुल्स एन्ड कन्स्ट्रक्सन। त्यसपछि छ कन्स्ट्रक्सन मेथड, कन्स्ट्रक्सन मटेरियल, सुटेबिलिटी, कहाँ सुटेबल हुन्छ र यसका एडभान्टेज र डिसएडभान्टेजहरु छन्। 0.5 आवरको लेक्चर रहेको छ र 5 आवरको प्र्याक्टिकल गरिरहेको छ। अर्को छ अब 55 च्याप्टरमा रहेको छ। यसमा 45 च्याप्टरमा रहेको छ आइडेन्टिफाई सोलिड पर्मिएबल स्क्रु गाइरोन्स। त्यसपछि छ इन्ट्रोडक्सन टु रिभर ट्रेनिङ, डेफिनेसन अफ स्क्रु, टाइप्स अफ द स्क्रु एन्ड गाइरोनका के टाइपहरु छन्, लोकेसन अफ स्क्रु एन्ड गाइरोन्स, लेन्थ एन्ड स्पेसिङ अफ स्क्रु एन्ड गाइरोन्स। त्यसपछि कन्स्ट्रक्सन मेथड एन्ड गाइडलाइन्स। 1 आवरको लेक्चर रहेको छ यसमा। अब लास्ट च्याप्टर रहेको छ 46 च्याप्टर। यसमा छ आइडेन्टिफाई लन्चिङ एप्रोन,
लन्चिङ एप्रोन के हो त्यो कुराहरू जान्नु पर्यो। यसको डेफिनेसन र फङ्सन अफ लन्चिङ एप्रोन, त्यसपछि गाइडलाइन रुल्स फर कन्स्ट्रक्सन, ब्याङ्कको पिचिङ, कन्स्ट्रक्सन मटेरियल, डिजाइन प्यारामिटर अफ लन्चिङ एप्रोन, यो कुराहरू हेर्छौँ। 0.5 आवर लेक्चर रहेको छ, 2 आवरको प्राक्टिकल सेक्सन रहेको छ।